बाटो हेर्नु न, मुखबाट के आवाजै निकाल्न सकिनँ यार, ह्याक्क भइदिइरहेको हेर्नु न, यस्तो भयो क्या। सो कहिले काहीँ हुन्छ, म मेन लडेको चाहिँ के कारणले भन्दाखेरि, सो बाइक लडेको छ यो कारणले क्या, यहाँ ठ्याक्क लाएर यसो चिप्लिदियो क्या, ठ्याक्क लाएर सम्झ जाँदैछौँ। फेरि आज नमजाको धुलो खाने भयो स्काइजहरू। हैट त अब यहाँ धुलो खान्छ। सो भोलि स्याटरडे चाहिँ हुन्छ नि 7:30 बजे राइड छ हाम्रो साइक्लिङको, होइन, आउन चाहनुहुने सबैजना आउन सक्नुहुन्छ। अनि 8 बजी चाहिँ हामी निस्किन्छौँ, 7:30 देखि 7:45 आइसक्नु होला, नत्र मलाई हुन्छ नि अब डिस्क्रिप्सनमा मैले नम्बर दिएको छु, फर्दर उसको लागि चाहिँ मलाई वाट्सएप गर्नुहोला है त। सो हेलो नमस्ते एभ्रन, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रो हुन्छ नि, आज चाहिँ होइन, हिजो नै काम सकेको, आज फेरि डट राइड जान आँटेको, आज सायद लास्ट राइड हुनेवाला छ डटको, एकैचोटि अनि सन्डे आउँछ नयाँ बाइक आएपछि। त्यो भाइलाई मैले झन् पैसा फुल लिएर जाऊ, किनभने मोडिफिकेसन गर्न टाइम लाग्छ नि त, अनि बाइक छोडेर जाऊ भनेको, मान्दै मान्दैन क्या, अब अलिकति हुन्छ नि खै के भएको, दाइको नाममा रहेछ बाइक चाहिँ। सो त्यही भएर चाहिँ अनि हाम्रो अर्को बाइक चाहिँ रेडी भइसक्यो नयाँ टायरहरू हालेर। सो हेलमेटहरूले कुरिरहेछ क्या, यो हेलमेटहरूले यहाँ कहिले चलाउँछस् भनेर यहाँ कुरेर बसिरहेछ क्या, हेलमेट मात्र यहाँ कलेक्सन कति भइसक्यो हेर्नु न पुरै। सो त्यही हो गाइज, हाम्रो जो बाइक चाहिँ रेडी भइसकेको छ, अलिसाले यही हेलमेट मन पराए, मेरो लागि चाहिँ यही हुनेवाला छ होइन। एउटा सिबिआर सहित दुईवटा, यो सहित तिनवटा, घरमा छ अर्को एउटा चारवटा भयो, यो चाहिँ दाइको हो नि फेरि मेरो होइन, जे होस् पार्किङ नभने यहाँ राखेको क्या। सो टायर हालिसकेको छ, देख्न सक्नुहुन्छ नयाँ नयाँ ब्रान्ड न्यू टायर होइन, यस्तो खतरा पाराले, पछाडिको त रबर पनि उक्काएन होला है, हेर्नु न यहाँ रबर पनि उक्काएन क्या। सो मजा आउँछ प्र्याक्टिस गर्नलाई। अनि त्यही हो, अरू भनेको चाहिँ यसमा मोडिफिकेसन्स भनेको के छ भन्दाखेरि, बिग बोर जस्तो यो 250 सिसीको थियो नि, यो 300 सिसीको हालेको छ त तपाईँको, अनि एफसिआरको कार्बोरेटर छ, मैले यही कार्बोरेटर मेरो उसमा हालेँ, ओरिजिनल कार्बोरेटर, लगभग दाइले 80,000 भन्दै हुनुहुन्थ्यो क्या, सबै पावर पार्ट्सहरू गरेर। सो हेरौँ के हुन्छ होइन, पहिला बाइक आओस् न। सो अलराइट गाइज, राइडिङ गियर्सहरू चाहिँ लाएको छैन मैले, किनभने राइडिङ गियर्स लायो भने अहिले गर्मी मात्रै हुन्छ क्या, त्यही भएर धुने कपडाहरू हो यो चाहिँ, माथिको तलको दुइटै धुने कपडाहरू हो, त्यही भएर चाहिँ अब यही लाएर जाने, किनभने धुलो खानुपर्छ आज होइन। म भन्दा नि अहिले भाइले खान्छ खत्ता धुलो आज चाहिँ, भाइले अनि ब्लग पनि गर्छ बिचमा चाहिँ एकछिन, मेरो कुदाइ पनि देखाउनु पर्यो नि त होइन। ओ हेलो गर्ने ए गर्छ, यो जिन्दगी सुध्रिँदैन यसलाई, कति सुधार्न खोजे, हेलो गर्न अलि राम्रो, हेलो गर्न, हेलो गर भने, ओइ राम्रो यसरी हेलो गर्न यसरी, ल ल ल ल ल ल ल मसँग दुइटा हुन्छ नि गोप्रो त छ, तर गोप्रो हाल्ने माउन्टहरू छैन क्या, त्यही भएर आज चाहिँ अलिक डिफ्रेन्ट भ्लग गरौँ भनेर होइन, भाइलाई मेरो हेलमेट दिन्छु, मेरो हेलमेट लगाउँछ, अनि माथि गएपछि भाइलाई फेरि मेरो हेलमेट दिन्छु, दुइटै मेरो हेलमेट हो होइन, किनभने मलाई भाइको साइज अट्दैन नि त, अनि भाइले भ्लग गर्छ क्या माथिबाट चाहिँ 2-3 मिनट चाहिँ, अलिक डट राइडमा कस्तो के हुन्छ यसो देखाउँ भनेर, आफूले चलाने हेर्न मन लाग्यो क्या। सो अलराइट गाइज, होइन, हामी चाहिँ निस्किन आँटेको, अनि आज चाहिँ लास्ट भ्लग हुनेवाला छ डटको चाहिँ होइन, किनभने धेरै डट बाइक भयो क्या, अब अलिसाको बाइक आएपछि मात्रै हामी अनि राइड गर्छौँ होइन त, होइन भाइ अल्साको बाइक आएपछि मात्रै राइड गर्ने, अब अनि मेरो हेर्नु लागिरहेछ भाइले चाहिँ, अहिले एक्सचेन्ज गर्नुपर्ने हुन्छ। सो यतापट्टि कोल्ड स्टार्ट हुँदैछ, टायरहरू देख्न सक्नुहुन्छ कत्रो कत्रो देखिरहेछ क्या, सो तेल हाल्न जाउँ फर्स्टमा होइन, हेलो गर्दै एकचोटि, हेलो गर्दैन यो फुच्चे झन्, यसको युट्युब च्यानल स्यानल खोलेर यसो अलिकति हुन्छ नि 20-25 हजार भए पनि महिनाको आउँछ नि त, किनभने अब अलिकति बच्चाहरूले बच्चाहरूकै हेर्ने हो नि त होइन। सो कतिजनाले चाहिँ हुन्छ नि लाग्छ कि यसले युट्युबमा केही गरेर खान्छ भनेर, यसो कमेन्ट गर्नु होला, नत्र युट्युब च्यानल खोलिदिन्छौँ हामी। सो त्यही हो, खतरनाक छ यार। सो अलराइट गाइज, फर्स्टमा चाहिँ हामी तेल हाल्न जान आँटेको, तेल हालौँ किनभने यसमा चाहिँ हामीले जहिले पनि हुन्छ नि अर्को बाइकबाट निकालेर 1 लिटर 2 लिटर हाल्छ क्या, आजको ट्रेल चाहिँ अलिकति गाह्रो छ होइन, जुन ठाउँमा हामी साइकल कुदाउँछौँ त्यो ठाउँमा बाइक लिएर जाँदैछौँ हामी चाहिँ, लेट्स सी आज सकिन्छ सकिँदैन होइन, जे होस् डट टायर छ मेरो चाहिँ, भाइको चाहिँ डट टायर छैन क्या, त्यही भएर अलिकति गाह्रो पर्न सक्छ, धेरै पनि पेट्रोल हाल्नु हुँदैन, 500-600 पेट्रोल हाल्ने दुइटैमा, अनि त्यसपछि लाग्नुपर्छ आज। बाइक कस्तो चिप्लेको यार, पछाडिको पाङ्ना पुरा चिप्लिरहेछ क्या तपाईँको, किनभने अब त गोटीले मात्र समाउँछ नि त, त्यही भएर के भयो ह 500 हाले होइन, अनि 500 दिएको होइन, अब के गर्ने छ नि त छ नि, मलाई घाटा पनि झन्
भाइ झन् मैले पेट्रोल हालेँ अब झन् डबल तिराइदिनु तिमी अनि 820 तै चुना लगाइदियो यार बिहान बिहानै त्यसलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु। सो एपको नाम रहेको छ वान एक्स ब्याट होइन। वान एक्स ब्याट चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो जसले तपाईँहरूलाई चाँडोभन्दा चाँडो चाहिँ स्पोर्ट न्युजहरू प्रोभाइड गर्छ। सो तपाईँहरूले चाहिँ हुन्छ नि यो नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले हुन्छ नि गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुन्छ। सो गुगलमा जानुहोस् अनि सर्च गर्नुहोस् अनि रजिस्टर गर्नुहोस् अनि त्यही हो है त इन्जोय। स्क्याम गरे हो कि केटोले साँच्चीकै 820 हालिदियो यार। म झन् 500 हाल्दै भाइलाई पनि मैले पेट्रोल हालिदिएको हो कि अब होइन अनि त्यही भएर सँगै राइड जाने भनेर पेट्रोल हालिदिएको मुलाले मलाई 800 रुपियाँ तिराउनु लायो यार। चुना लाग्यो बिहान बिहानै है त केटा 800 रुपियाँ आफू 500 तेल हाल्नु छ होइन भाइलाई 800 तेल गयो क्या त्यहाँ। अहिले क्यामेरामा हेर्नुपर्छ के भएको हो भनेर होइन। स्क्याम पनि हुनसक्छ क्या अरूमा हाल्दा हाल्दै अनि त्यो यता हालिदिएको हुनसक्छ क्या फेरि। त्यसले साँच्चीकै 820 हाल्यो हो जेरोबाट स्टार्ट गर्यो। त्यही त नि म त छक्क परेर क्या खोइ के गर्यो गऱ्यो यार आज चुना लगाइदिइहाल्यो बिहान बिहानै यसो 200-300 रुपियाँ पानी खान राखेको थिएँ अब फोन पे चल्छ कि चल्दैन। सो यहाँबाट चाहिँ हामी अफ रोडिङ ट्रेल जान्छौँ माथि पुगेर होइन भाइलाई हेलमेट दिन्छु म अनि मैले पनि चलाएको हेर्नु पऱ्यो नि त कस्तो देख्दो रहेछ होइन। म चाहिँ आज त्यही फोहोर लुगामा छु क्या किनभने जसरी पनि डट आइनमा फोहोर हुन्छ नि त त्यही भएर चाहिँ सफा लुगा नलाइकन हिँडेको क्या। सो अल राइट गाइज अहिले चाहिँ हामी चुनिखेल आइपुगिसक्यौँ। अस्तिकै ट्रेल हो तर अस्ति चाहिँ हामीले हुन्छ नि माइक प्रब्लम भएर राम्ररी बनाउनु पाएको थिएन त्यही भएर चाहिँ आज खतरा बनाउने हो। अनि मेरो हेलमेट चाहिँ भाइले लाउँछ जस्तै अब मेरै हो हेलमेट त दुइटै यो हेलमेट म लाउँछु भाइले गोप्रोवाला हेलमेट लाउँछ अनि आज भ्लग बनाउँछ भाइले अनि भाइ ल खतरा हुनेवाला छ आजको भ्लग चाहिँ ल लाउनु त नि अनि के हेरेर बसिरहेको नि लौ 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 छिटो ल चाँडो। सो भाइले चाहिँ हेलमेट लगाइसकेको छ साइड देखाइदियो भाइ। सो भाइलाई पनि अट्छ क्या भाइको हेलमेट चाहिँ मलाई अट्दैन त्यही भएर चाहिँ मैले अब मेरै हेलमेट लिएर छु भाइलाई आज दिएको छु। अनि टायर चाहिँ यार यस्तो मजा आउँछ यो टायरमा आमा हेर्नु न अलिअलि त खुलिसक्यो है रोडभरि हान्दै आएको नि त त्यही भएर चाहिँ तपाईँ राम्रो भिडियो बनाऊ ल खतरा बनाउनु त्यहाँ भिडियो है त जाँदैछौँ आज नमजाले धुलो खाने भयो सो आज चाहिँ म नलड्ने ट्राई गर्नेछु नि टायर चिप्लिसक्यो टायरदेखि कस्तो डर लाग्यो आज ओहो छिटो जाउँ अब उल्टे विली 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 चलाउनु पाएन तिमीलाई कुद्दा कुद्दा यो टायर लास्ट चिप्लिने क्या हेर्नुपर्छ चाँडै कस्तो लाग्यो तपाईँहरूलाई होइन खोइ क्यामेरा बुझ्नु क्यामेरा लास्टै फोर भएछ ल अब गोरु आएर होला म खतरा बुझ्नु देख्यो ए सब खाने हजुर हुन्छ ल ल ल खुट्टा लग भयो नि हट ल फेरि टेरिस्ट आज नमजाको धुलो खाने भयो स्काइजहरू हट विली त अब यहाँ धुलो खान्छ आँखै देख्दैन क्या मेरो टायर त यस्तै हो कस्तो चिप्लिन्छ पछाडिको टायर
कस्तो चिप्लेको है, कस्तो चिप्लेको पछाडि टायर त्यहाँ यस्तो छ नि टायर ल अब यो चाहिँ गाह्रो लाग्छ कि मलाई, यहाँ त सजिलै छ। यो टर्निङमा चाहिँ सक्दैन क्या, सक्दैन यो टर्निङ। Adam. So guys, म चाहिँ हाम्रो दादाको युट्युबमा फर्स्ट टाइम भ्लग गरे, कस्तो नर्भस फिल भइरहेछ, नर्भस फिल भइरहेछ। सो गाइस सो बाटै नदेख्ने मेरो टायर त के भइरहेको छ, यो गियर मेरो चेन्जै हुँदैन त गियर, मेरो यो गियर नै लुज भयो, सुन्ने भएन। धन्य लडेन यार, पछाडि कस्तो चिप्लिरहेछ। गियर नै के भयो, के भयो क्या भन, यो गियरै उयो भयो क्या, गियर हेर्नु न पुरै निस्किसक्यो, गियर लिभर गियरै चेन्ज भएन, गियरै चेन्ज वेट अब केही देखेन, गियरै चेन्ज भएन क्या मेरो, अब दुई नम्बरमा चलेर भयो भयो बल्ल चेन्ज भयो। सो अल राइट गाइज, अहिले चाहिँ हामी माथि हुन्छ नि रेस्टुरेन्टमा छौँ, रेस्टुरेन्ट होइन यो त के भन्छ यसलाई, रिसोर्टमा छौँ होइन, अनि यहाँ चाहिँ अब खासाजा खाना आँटेको, मम्मीले भात खिच्न आएछ भन्दै थियो, त्यो पनि टाइम नभएर चाहिँ हुन्छ नि, हामी माथि आएका राइडको लागि। सो त्यही हो फ्राइड राइसहरू, चिकन चिल्ली अनि अम्लेट, अनि जोस अलिकति राम्रो राम्रो चिजहरूमा त खाना आँटेको, यिनीहरू जाइन भाइलाई अहिले, होइन भाइ, भाइको फेरि गियर लिभर भाँचे जाने त यो बाइकले भाइलाई रुवाउने भयो। सो चिकन चिल्ली आइसक्यो, फ्राइड राइस पनि आउँदैछ, प्लस तपाईँको अम्लेटहरू पनि बनाउनु लाग्छ क्या। सो अम्लेट पनि यहाँ बनिदियो होला, म तपाईँहरूलाई देखाउँछु, फ्राइड राइस आएको दाइ, यहाँ फ्राइड राइस आइसक्यो ल, फ्राइड राइस ट्याकको, आमाले भात खिच्न आएछ भन्दा भन्दै यहाँ फ्राइड राइस खानु परिरहेको छ अब, किनभने यो अब एनर्जी खतरा चाहिन्छ क्या यो ट्रेलमा चाहिँ ल। यसो चिसो चिसो खास खाजा खाउँ अनि निस्किनुपर्छ ल भाइ, अब एक नम्बरको एक नम्बर कुदाउनु पर्ने भयो, किनभने गियर लिभरै स्लिप, कस्तो लाग्यो त डट बाइक किनेर, एकदम एनएस एक वर्ष पाल्ने पैसाले एक महिना क्रस फायर पनि पाल्न पुग्दैन है ल त्यही हो, लेट्स गो। सो हाम्रो अम्लेट पनि आइसकेको छ, यदि खाने अनि त्यसपछि एनर्जी पुग्छ होला मलाई जहाँसम्म लाग्छ। अनि भाइ हिजो नि भात खाएको, भात खाएन जस्तो लाग्यो तिमीलाई, हिजो बिहान भात खाएको याद गर त, मेरो मम्मीको भात खायो नि त, दही दुध दौ लगेर, तर फिल हुन्छ कि भात खाएको छैन जस्तो क्या, किनभने
दिनभरि काम गरे जस्तो बाइक ढकाल्दा ढकाल्दै दिन जान्छ क्या। सो लाइट गाइज, हामी निस्किन आँटेको होइन, अनि त्यही हो पेटै डम्म भयो क्या, किनभने बिहान बिहानै हिँडेको थियो हामी, दुई बजिसकेको। अब यहाँबाट चाहिँ हुन्छ नि लाइक खानुको कारण चाहिँ यो पुरै ट्रेल चाहिँ हामीले हुन्छ नि त्यही त्यसकै भरमै हान्नुपर्ने हुन्छ क्या, हातहरू पुरै दुख्छ नि त, त्यही भएर पुरै खान सकेन। अलिकति अब मासु चाहिँ खाइयो, भात चाहिँ अलिकति छोड्यो, अमलेट पनि खाइयो मजाले, ठिक छ। एकछिन ल, त्यसरी बटान होइन क्या, यसरी बटान यो गर्ने यो लिने यसरी नजाउँ भाइ हस्त त है। सो अल राइट गाइज, हामी निस्किन आँटेको, यहाँ चाहिँ अब यसो खासाजा खायो होइन, आमाले भात खान आइज भन्थ्यो, भात चाहिँ अलि वियर्ड सुन्नेला होइन, तर भातलाई भातै त भन्नुपर्छ नि होइन। यो बाटो जाने हो, सकिन्छ कि सकिँदैन भयो यार, सकिँदैन जसलाई यार, आय रेडी ठ्याक्क लाएर जसो तसो झार्न चाहिँ झारियो होइन, सही हो ल, अलि अगाडि लगाएर राखौँ यार बाइक, भाइको बाइक पनि झान्नु छ नि त, त्यही भएर म यहाँ राखिदिन्छु बाइक चाहिँ। यो चाहिँ अब साइकलको ट्र्याक हो, कतिले गाली गर्नु होला मलाई, गाली नगरिदिनु होला म जस्तो सोझो मान्छेलाई होइन। सो एकैछिन भाइलाई पनि लिन जानु पर्यो, भाइलाई पनि अब सक्छ कि सक्दैन, तर यतिको आँट गर्नु भनेको नि धेरै हो यार होइन त, बाइकमा सेकेन्ड एटेम्पमा चाहिँ खतरा हानिदिन्छु म, मैले हान्थेँ क्या है, डराएँ क्या म बेकारमा, तर ठिकै छ, त्यो हेर्दाखेरि चाहिँ सजिलो लाग्ला तपाईँहरूलाई, तर एकदमै गाह्रो छ क्या बाटो चाहिँ, डट बाइक किन यसो ढला भन्ला है तपाईँहरूले, स्ट्यान्ड छैन क्या यसको चाहिँ, सो यसमा चढ्नु पऱ्यो ल। अब यहाँबाट चाहिँ आरामले सकिन्छ, त्यस्तो गाह्रो छैन, यहाँबाट त आरामले गइहाल्छ तपाईँको, बबाल्छ यहाँबाट चाहिँ बाटो, अलिकति हेर्नुपर्ने हुन्छ यार, मान्छेहरू हुन्छ क्या यस्तोमा चाहिँ, केटाकेटीहरू डेटिङ आएको हुन्छ बेकारमा, अनि लडिन्छ फेरि बाटो हेर्नु न म कस्तो चिप्लो यार, सेट पन्चर पनि गयो, आइया मुखबाट त के आवाजै निकाल्न सकेन यार, ह्याक्क भइदिरहेको हेर्नु न यस्तो भयो क्या। सो कहिले काहीँ हुन्छ, म मेन लडेको चाहिँ के कारणले भन्दाखेरि, सो बाइक लडेको छ यो कारणले क्या, यहाँ ठ्याक्क लाएर यसो चिप्लिदियो क्या, त्यही भएर, अनि यो रुखमा ठोक्यो क्या मेरो हेलमेटहरू सबै, हेलमेटहरू पनि यहीँ देख्न सक्नुहुन्छ, ह्याक्क भइदिरहेको भने म त। सो केही छैन, कलका हुन्छ, उठेर फेरि अब जानुपर्ने हुन्छ होइन, जङ्गलमा कोही पनि आउँदैन यहाँ, सिटहरू सबै निक्लिएको थियो कार्याङ गुरुङ होइन भाइ, मैले बनाएँ नि लजाउँ, तिमी कति लड्ने हो, म यति लडिरहेको छु हेरौँ, कस्तो दुखे यार, भुँडीतिर पनि लागेको थियो, अलिक भुँडीतिर हेर्नुपर्छ यार, एउटा दाइको त आन्द्रै निस्किएको थियो क्या तपाईँको यसरी छेडेर। सो आजको लागि चाहिँ यति नै, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, अनि नेक्स्ट पार्ट चाहिँ म पार्ट टू बनाएर हालिदिन्छु, भोलि बिहान आउँछ शनिबार हो नि त भोलि, सो अनि साइक्लिङहरू जान चाहनु हुने चाहिँ सबैजना बिहान 7:30 बजी आउनु होला। सो आजको लागि चाहिँ यति नै हो, बाई, टेक केयर है त।